संसारमा कोही पनि मान्छे त्यस्तो छैन होला जसलाई पीडा नपरेको होस्, जसले चोट नखाएको होस्। हरेक मान्छेको जीवनमा यी कुराहरू भनेको भइराख्छन्। सधैँ भनेको जस्तो जीवन हुँदैन, खोजेको जस्तो जीवन हुँदैन। कयौंपल्ट रुनु पर्छ, कसैका लागि रुनु पर्छ, केही पाउनको लागि, केही गुमाउँदाखेरि। हैन, जीवनमा यस्ता घटना परिघटनाहरू भइराखेका हुन्छन्। हामी कयौं मानिसहरूको स्वभाव चाहिँ के हुन्छ भने हामी शान्तिनो कुरा भयो भने हामी आत्तिन्छौँ, रुन्छौँ, कराउँछौँ। अरे मेरो जीवनमा त अब केही पनि छैन, म केका लागि बाँच्नु, किन बाँच्नु, हैन, सोचेको जस्तो जीवन भएन, हैन, जहिले पीडा मात्रै पाउँछु, जहिले चोट मात्रै पाउँछु। हामी त्यही सामान्य चोटहरूलाई ठूलो बनाएर जीवनमा केही गर्नको लागि हरेस खान्छौँ। हामी त्यही सानो सानो पीडाहरूलाई लिएर, त्यही सानो सानो चोटहरूलाई लिएर हामी जीवनमा धेरै खालका गुनासोहरू गरिराखेका हुन्छौँ। एउटा सानो कथा म सुनाउँछु तपाईलाई। कयौं साथीहरूले कथा सुनिसक्नु भएको पनि हुन सक्छ। एकजना मूर्तिकार जंगलको बाटो हुँदै कुनै अर्को गाउँ जाँदै थिए। जाँदाखेरि उनले एउटा ठूलो बडेमानको ढुङ्गा देख्छन्। अब मूर्तिकारको दिमाग, हैन, उनले चाहिँ त्यो ढुङ्गालाई एउटा ठूलो मूर्ति बनाउने सोच्छन् र झोलाबाट हम्मर निकाल्छन् र ढुङ्गालाई हिर्काउने लाग्दाखेरि ढुङ्गाबाट आवाज आउँछ। ढुङ्गा बोल्छ, अरे मलाई नहिर्काउनुहोस्, मलाई पीडा नदिनुहोस्, मलाई चोट नदिनुहोस्, अगाडि जानुस् त, मभन्दा ठूला ठूला ढुङ्गाहरू पनि छन्। ढुङ्गाले यसरी बोलेपछि यो कथा हो, कथाकै रूपमा लिनुहोला तपाईले। त्यो ढुङ्गा रोइकराइ गरेपछि अब मूर्तिकारको मन अलिक कमलो थियो, छोडेर त्यहाँबाट अगाडि बढ्छन्। बढ्दै जाँदाखेरि एउटा अर्को फेरि बडेमानको ठूलो ढुङ्गा भेट्छन् र फेरि झोलाबाट हम्मर निकालेर त्यो ढुङ्गालाई हिर्काउँछन्। तर त्यो ढुङ्गा पहिलाको जस्तो रुँदैन, कराउँदैन, चिचाउँदैन र उनले त्यो ढुङ्गाबाट ठूलो मूर्ति, एउटा शिवको मूर्ति बनाउँछन्। ठूलो भयो त्यो मूर्ति, बडेमानको भयो। अब उनले एक्लै लान सक्ने कुरा भएन। त्यसपछि उनी त्यो मूर्तिलाई ती छोडेर अर्को गाउँमा उनी जहाँ जान लागेका हुन् त्यतै बाटो लाग्छन् र गाउँमा पुगिसके पछाडि मूर्तिकारलाई सबैले सम्मानको साथ कुरा गर्छन्, भेट्छन् र गाउँलेहरूले मूर्तिकारलाई भन्छन्, हेर्नुहोस् न, हामीले गाउँमा एउटा शिवको मन्दिर बनाउन लागेको, एउटा ठूलो हामीलाई मूर्ति चाहिएको छ, के गर्ने होला? त्यति बेला मूर्तिकार मुस्कुराउँदै गाउँलेहरूलाई जवाब दिन्छन्, कस्तो संयोग, मैले अघि भर्खर एउटा शिवको ठूलो मूर्ति बनाएर आएको छु। त्यो एक्लै ल्याउन मैले सक्दिनँ। गाउँका केही व्यक्तिहरू जाउँ र त्यो मूर्ति लिएर आउँ। गाउँका सबै मान्छेहरू मूर्तिकारसँगै जान्छन् र जंगलबाट त्यो मूर्ति ल्याएर त्यो मन्दिरमा राख्छन्। अब गाउँलेहरूलाई अर्को कुरा आवश्यकता पर्छ कि त्यो मन्दिरको बाहिर सिडी बनाउनको लागि केही ढुङ्गाहरू चाहिन्छ। यो कुरा मूर्तिकारले थाहा पाउँछन् र गाउँलेहरूलाई भन्छन्, तपाईहरु चिन्ता नलिनुहोस्, मैले अघि सुरुमा एउटा ठूलो ढुङ्गा भेटेको थिएँ, तर त्यसले हिर्काउँदाखेरि आवाज निकाल्यो, रोयो, करायो, चिच्यायो। मैले त्यत्तिकै त्यसलाई छोडेर अगाडि बढेँ। अब तपाईहरु चाहनुहुन्छ भने त्यो ढुङ्गा ल्याएर चाहिँ तपाईले यो बाहिर सिडी बनाउन सक्नुहुन्छ। गाउँलेहरूलाई त्यो ढुङ्गाको सेन्टिमेन्टको के मतलब, हैन? धेरै जना मिलेर त्यो ढुङ्गालाई फुटाउँछन् र मन्दिरको लागि आवश्यक पर्ने जति ढुङ्गा थियो त्योबाट निकाल्नु पर्ने निकालिएका त्यो ढुङ्गा ल्याएर सिडी बनाउँछन्। एक दिन मन्दिरभित्रको त्यो ढुङ्गाको मूर्ति र बाहिर सिडीमा रहेको ढुङ्गा बीच वार्तालाप हुन्छ। बाहिरको ढुङ्गाले सोध्छ, अरे यार, तिमी पनि ढुङ्गा, म पनि ढुङ्गा, तिमीलाई मानिसहरूले यति धेरै पुज्छन्, यति धेरै सम्मान गर्छन्, फूल, नैवेद्य, पैसा
सारा चिज चढाउँछन्। तर म पनि ढुङ्गा। हेर त, म माथि मानिसहरू जुत्ता चप्पल राख्छन्, फोहोर कुल्चेर आएर यहाँ टकटक्याउँछन्। तिमी र ममा किन यति धेरै विभेद? तब त्यति बेला भित्रको मूर्तिले जवाफ दिन्छ, साथी, हाम्रो जात त एउटै हो। तिमी पनि ढुङ्गा, म पनि ढुङ्गा। तर मूर्तिकारले तिमीलाई हिर्काउन लाग्दाखेरि तिमीले पीडा सहन चाहेनौ, पीडा सहन सकेनौ, चोट सहन सकेनौ। तर मलाई मूर्तिकारले हिर्काउँदाखेरि, मूर्ति बनाउँदै गर्दा मलाई पनि धेरै पीडा भएको थियो। तर मैले सहने कोसिस गरेँ। केही हुनको लागि, केही बन्नको लागि संसारमा केही न केही कुराको सम्झौता गर्नै पर्छ। सम्झौता बिना के सम्भव छ यो दुनियाँमा? त्यति बेला बाहिरको ढुङ्गा नतमस्तक हुन्छ र ऊ केही बोल्न सक्दैन। यो सानो कथा हेर्नुहोस् त, यसको अर्थ कति महत्त्वपूर्ण छ। जीवनमा हामी कयौँपल्ट रुन्छौँ, कराउँछौँ, हामीले भनेको जस्तो जीवनमा हुँदैन, बनाउने कोसिस गर्छौँ, फेरि हुँदैन, सफल हुन खोज्छौँ, तैपनि हुन सकिराखेका हुँदैनौँ। अनि हामी हरेस खान थाल्छौँ, ला जीवनमा मबाट केही हुँदैन, अब मैले यो गर्न खोजेको सम्भव होला जस्तो छैन। हामी यो भनेर जीवनमा निराश हुन्छौँ, जीवनमा दुःख हुन्छ, पीडा हुन्छ। केही पाउनको लागि केही गुमाउनु पर्छ भनेको जस्तै जीवनमा सानातिना समस्याहरूलाई ठुलो बनाएर, विकराल बनाएर, तिललाई पहाड बनाएर रुन कराउन थाल्यौँ भने जीवनमा तपाईँ कहिल्यै खुसी र सुखी हुन सक्नुहुन्न। जीवनमा दुःख सुख आउँछ, चल्दै गर्छ, चलाउनै पर्छ। दुःख नपाउने मान्छे संसारमा को छ? मैले मात्र दुःख पाएको होइन, यो बुझ्नुपर्छ। यो संसारमा आज जति पनि ठुल्ठुला मान्छेहरू छन्, जसले प्रगति गरेका छन्, ठुला ठुला पदमा छन्, तिनले पनि त ठुलो सङ्घर्ष गरेर, ठुलो चोट पाएर, ठुलो दुःख गरेर त्यहाँ पुगेका छन्। यो कुरालाई याद गर्नुहोला। कर्मदेखि नभाग्नुहोस्, नडराउनुहोस्, शान्तिना चोटबाट नहात बढाउनुहोस्। खुसी आफैभित्र छ, खोज्ने कोसिस गर्नुहोस्।